नमस्कार सबैलाई स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न पब्जी टेक्नोलोजीमा आजको यस भिडियो मैले तपाईँहरूलाई कक्षा 10 मा रहेको नेपाली विषय अन्तर्गत पाठ 12 पाब्लो पिकासो नयाँ पाठ्यक्रम पाठको सबै अभ्यास साथै जति पनि कार्यमूलको व्याकरणहरू रहेको छ सम्पूर्णको उत्तर तपाईँले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ त्यसैले भिडियोलाई अन्तसम्म हेर्नु होला केही पनि स्किप नगर्नु होला यदि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईँहरूको लागि लिएर आउँदै रहन्छौँ त साथी टाइम वेस्ट नगरी अब भिडियोलाई सुरु गरौँ